स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन ट्युटोरियल्समा। आज चाहिँ हामी यो भेक्टर भन्ने च्याप्टरमा लेक्चर 5 पढ्छौँ र यो लेक्चरमा चाहिँ हामी एडिसन अफ मोर देन 2 भेक्टर्स बाई द ल अफ पोलिगन त्यसको बारेमा पढ्छौँ। योभन्दा अगाडि मैले चाहिँ एडिसन अफ 2 भेक्टर्स बाई ट्रायङ्गल ल अफ भेक्टर एडिसन एन्ड प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन्स मैले कभर गरिसकेँ। त्यो दुईटै ल कसरी एप्लाई गर्ने र त्यो दुईटै ल एप्लाई गरेर कुनै पनि दुईटा भेक्टर जुन एउटा प्लेनमा लाई गरेको छ त्यसको रिजल्टेन्ट कसरी झिक्ने, रिजल्टेन्टको म्याग्निट्युड कसरी झिक्ने र त्यो रिजल्टेन्टको डिरेक्सन्स कसरी पत्ता लगाउने, त्यो सबै कुराहरू मैले योभन्दा अगाडिको भिडियोमा गरिसकेको छु। अनि यो भिडियोमा चाहिँ हामी एडिसन अफ मोर देन 2 भेक्टर्स, यदि दुईटा भेक्टर्स नदिएर दुईटा भन्दा बढी भेक्टर्स यदि दिएको छ भने त्यसलाई चाहिँ हामी त्यो सबै भेक्टर्सको रिजल्टेन्ट कसरी निकाल्ने त त्यसको बारेमा हामी पढ्छौँ र त्यसको लागि चाहिँ हामी ल अफ पोलिगन युज गर्छौँ। र ल अफ पोलिगनले के भन्छ भने इफ सम भेक्टर्स आर रिप्रेजेन्टेड बाई साइड्स अफ अ पोलिगन इन सेम अर्डर देन देयर रिजल्टेन्ट भेक्टर इज रिप्रेजेन्टेड बाई द क्लोजिङ साइड अफ पोलिगन इन द अपोजिट अर्डर। यो स्टेटमेन्ट सबै किताबमा छ त्यसैले मैले लेखिनँ र स्टेटमेन्टको मिनिङ चाहिँ के हो भने त्यो हामी बुझौँ। मानौँ हामीसँग मोर देन 2 भेक्टर्स यो हाम्रो प्लेन अफ पेपरमा यसरी दिएको छ। मानौँ यो भेक्टर ए दिएको छ, यतातिर मानौँ भेक्टर बी दिएको छ र यतातिर मानौँ भेक्टर सी दिएको छ र यतातिर मानौँ यो चाहिँ मानौँ भेक्टर सी दिएको छ र यसलाई चाहिँ मानौँ यो चाहिँ हाम्रो भेक्टर डी दिएको छ। यो चारवटा भेक्टर चाहिँ यो पोइन्टको अबाउट यो प्लेनमा दिएको छ र यो चारवटा भेक्टरको हामीले रिजल्टेन्ट भेक्टर निकाल्नु पर्यो। सो कसरी निकाल्ने त? यो चारवटा भेक्टरलाई यसको म्याग्निट्युड र डिरेक्सन सेम राखेर हामी एउटा पोलिगन यहाँ बनाउन सोध्छौँ। अब भेक्टर एलाई प्यारलली शिफ्ट गर्न सकिन्छ, मैले यहाँ लेखेँ। भेक्टर बीलाई पनि प्यारलली शिफ्ट गरेर यहाँ लेख्न सकिन्छ, यहाँ मैले भेक्टर बी लेखेँ। भेक्टर सीलाई पनि प्यारलली शिफ्ट गरेर यहाँ लेख्न सकिन्छ। यो सी भेक्टर र यसलाई चाहिँ प्यारलली शिफ्ट गर्नु पर्यो, यहाँ प्यारलली शिफ्ट। यो प्यारलल नदेखिने यो भेक्टरलाई प्यारलली शिफ्ट गरेर यो भेक्टर बी को हेडमा चाहिँ कोइन्साइड गर्नु पर्यो र भेक्टर डीलाई पनि यहाँ चाहिँ प्यारलली यसरी शिफ्ट गर्नु पर्यो। यसरी चाहिँ हामी भेक्टरलाई शिफ्ट गर्छौँ। यो चाहिँ भेक्टर डी, यो चाहिँ भेक्टर ए, यो चाहिँ भेक्टर बी अनि यो चाहिँ हाम्रो भेक्टर सी भयो। अनि यो चारवटै भेक्टरको भेक्टर ए र भेक्टर बी, भेक्टर सी र भेक्टर डी को रिजल्टेन्ट भेक्टर अब हामीलाई झिक्नु छ। अब हेर, मैले चाहिँ यो चारवटै भेक्टरलाई जुन चाहिँ हाम्रो एउटा प्लेनमा दिएको थियो यसलाई चाहिँ मैले एउटा पोलिगनको सेपमा एरेन्ज गर्न खोज्दैछु। पोलिगन भनेको कुनै पनि 2D फिगर जुन एउटा प्लेनमा ड्र गर्न सकिन्छ, जसको चाहिँ दुईटा भन्दा बढी साइड्सहरू हुन्छ। ट्रायङ्गल भयो, अनि स्क्वायर भयो, रेक्ट्याङ्गल भयो, ट्रापेजोइड सेप भयो, ट्रापेजोइडल सेप भयो, काइट भयो, यो सबै के हो त? एउटा पोलिगन हो। हेप्टागन, अक्टागन सबै तिमीहरूलाई थाहा छ, पेन्टागन, यो सबै के हो त? पोलिगन हो। अब यो पोलिगनको रिजल्टेन्ट यदि हामीलाई निकाल्नु छ भने यो पोलिगनको रिजल्टेन्ट हुन्छ यसको क्लोजिङ साइड। यो साइड यदि मैले क्लोज गरिदिएँ भने यो चाहिँ यसको के हुन्छ त? क्लोजिङ साइड हुन्छ। र यो भेक्टर ए, भेक्टर बी, भेक्टर सी र भेक्टर डी को रिजल्टेन्ट भेक्टर चाहिँ यो पोलिगनको क्लोजिङ साइड हुन्छ। यो चाहिँ हाम्रो क्लोजिङ साइड थियो, तर यसको अर्डर चाहिँ अपोजिट हुनु पर्यो। अब हेर, भेक्टर ए, भेक्टर बी, भेक्टर सी र भेक्टर डी को अर्डर सेम छ। यदि मैले यहाँ मैले पानी खसाल्ने हो भने यो पानी सेम अर्डरमा फ्लो भएर यहाँ यो भेक्टर डी को हेडसम्म आइपुग्छ। म एउटा ट्रिक भन्दैछु। सेम अर्डर भनेको यसरी एरो सेमतिर फर्केछ नि त। सपोज यो एन्टी क्लकवाइज दिएको छ र यसको रिजल्टेन्ट, यो चारटै भेक्टरको रिजल्टेन्ट चाहिँ यो पोलिगनको क्लोजिङ साइडले दिन्छ र त्यो क्लोजिङ साइडको अर्डर चाहिँ के हुनु पर्यो त? यो चारटै भेक्टरको अर्डरसँग डिफ्रेन्ट हुनु पर्यो। त्यसैले भेक्टर ए, भेक्टर बी, भेक्टर सी र भेक्टर डी को रिजल्टेन्ट के हो त? आर। र हामी लेख्न सक्छौँ रिजल्टेन्ट भेक्टर आर इक्वल्स टु भेक्टर ए प्लस भेक्टर बी प्लस भेक्टर सी प्लस भेक्टर डी। यो चाहिँ हाम्रो पोलिगन ल अफ भेक्टर एडिसन्स हो। र मानौँ यो चाहिँ हाम्रो पोलिगन ल अफ भेक्टर एडिसन हो। यसको स्टेटमेन्ट म भनिदिन्छु, तिमीहरू
नोट गर्न सक्छौ. इफ सम भ्याक्टर्स आर रिप्रेजेन्टेड बाई साइड्स अफ अ पोलिगन इन सेम अर्डर, sides of the polygon in same order, here a b, vector a, vector b, vector c and vector d are the sides of the polygon in the same order, then their resultant vector, where r is the resultant vector, is represented by the closing side of a polygon. पोलिगन को क्लोजिङ साइडले रिप्रेजेन्ट गर्छ इन अपोजिट अर्डर. भेक्टर आर को अपोजिट चाहिँ भेक्टर आर को अर्डर चाहिँ के हुनु पर्यो त दिएको भेक्टरको अर्डरसँग अपोजिट हुनु पर्यो. र यही कुरालाई हामी अझै अलिकति इलाबोरेट गरेर पढौँ. मानौँ हामीसँग मोर देन 3 भेक्टर्स छ. यदि यसरी दिएको छ भने यही केसमा यदि हामी यसलाई यसरी लेख्ने हो भने यो चाहिँ भेक्टर ए भयो, यो चाहिँ भेक्टर बी भयो, यो चाहिँ भेक्टर सी भयो अनि यो चाहिँ भेक्टर डी भयो र यसरी मैले भेक्टर ई बनाउने हो भने अब हेर यो पोलिगनको सबै साइडको मैले अर्डर सेम ल्याएको छु. ए बी भेक्टर सी र भेक्टर डी र यसरी चाहिँ भेक्टर ई को मैले सबैको अर्डर सेम लिए. यो फाइनल भेक्टर जुन थियो फाइनल भेक्टर ई, यसको हेड चाहिँ सबभन्दा सुरुको भेक्टर इनिसियल भेक्टरको टेलसँग के हुनु पर्यो त कोइन्साइड हुनु पर्यो. यदि यसरी छ भने यो सबैको रिजल्टेन्ट के हुन्छ त यो सबै भेक्टरको रिजल्टेन्ट के हुन्छ त एउटा नल भेक्टर हुन्छ. यहाँ हामी लेख्न सक्छौँ भेक्टर ए प्लस भेक्टर बी प्लस भेक्टर सी प्लस भेक्टर डी प्लस भेक्टर ई चाहिँ के भयो त 0 भयो. यदि कुनै पनि पोलिगनमा त्यो पोलिगनको सबै साइड यदि सेम अर्डरमा दिएको छ भने त्यो पोलिगनको सबै साइडले यदि डिफ्रेन्ट भेक्टर्सलाई रिप्रेजेन्ट गर्ने हो भने त्यो पोलिगन्सको सबै साइड जुन भेक्टर्सलाई रिप्रेजेन्ट गर्छ यदि त्यो सबै साइड सेम अर्डरमा दिएको छ भने त्यो सबै साइडको भेक्टर सम चाहिँ के हुन्छ त एउटा नल भेक्टर हुन्छ. इन अ पोलिगन if all the vectors taken in same order are such that the head of the last vector coincides with the tail of the first vector, then their resultant is a null vector. यो स्टेटमेन्ट म लेखिदिन्छु, यो इम्पोर्टेन्ट छ. In a polygon, if all the vectors taken in same order are such that the head of the last vector coincides with the tail of the first vector, then their resultant is a null vector. यदि कुनै पनि पोलिगनको सबै साइड यदि डिफ्रेन्ट भेक्टर्सलाई रिप्रेजेन्ट गर्छ भने त्यो सबै साइड यदि सेम अर्डरमा ल्याछ भने यो सबै भेक्टरको भेक्टर सम चाहिँ के हुन्छ त 0 भेक्टर हुन्छ. यसलाई नै हामी नल भेक्टर भन्छौँ. 0 भेक्टरलाई हामी के भन्छौँ नल भेक्टर भन्छौँ. र यता चाहिँ के भएको थियो यसको 4 वटा साइड मात्रै दिएको थियो र 4 वटा साइड चाहिँ सेम अर्डरमा थियो र हामीलाई भन्दै थियो यसको रिजल्टेन्ट भेक्टर बताऊ कसरी यसको रिजल्टेन्ट भेक्टर कसरी ड्रा गर्ने. र यो पोलिगनको क्लोजिङ साइडले रिजल्टेन्ट भेक्टर दिन्छ र त्यो रिजल्टेन्ट भेक्टरको अर्डर चाहिँ के हुनु पर्यो त अपोजिट हुनु पर्यो यो सबै भेक्टरको अर्डरको रेस्पेक्टमा. यति कुरा हामीले भन्नुपर्ने थियो. र यहाँ चाहिँ एउटा स्टेटमेन्ट लेख्न के सकिन्छ भने इफ एन कोप्लानर भेक्टर्स अफ इक्वल म्याग्निट्युड आर अरेन्ज्ड एट इक्वल एङ्गल्स अफ सेपरेसन देन देयर रिजल्टेन्ट इज अलवेज 0. यदि n वटा इक्वल भेक्टर्स इक्वल सेपरेसन्समा कुनै पनि प्लेनमा यदि ल्याछ भने n वटा इक्वल भेक्टर्स हुनु पर्यो र त्यो इक्वल सेपरेसनमा हुनु पर्यो भने त्यसको रिजल्टेन्ट चाहिँ हामी के लिन्छौँ त यसको रिजल्टेन्ट चाहिँ के हुन्छ त 0 हुन्छ. सो यो कुरा नि यहाँ म लेखिदिन्छु. if n coplanar vectors of equal
magnitude are arranged at equal angles of separation, then their resultant is always 0। यसले चाहिँ के भनेको छ भने कुनै पनि प्लेनमा यदि n वटा इक्वल भ्याक्टर्स इक्वल एंगलमा यदि एरेन्ज गर्ने हो भने त्यो सबै भ्याक्टर्सको भ्याक्टर सम जुन रिजल्टेन्ट आउँछ त्यो चाहिँ के हुन्छ त 0 हुन्छ। यसलाई यसरी बुझ्न सकिन्छ। मानौं हामीसँग तीनवटा भ्याक्टर यसरी एरेन्ज भएको छ। कुनै पनि प्लेनमा एउटा भ्याक्टर यसरी दिएको छ र अर्को भ्याक्टर यसरी दिएको छ र तेस्रो भ्याक्टर यसरी दिएको छ। मानौं चाहिँ यो भ्याक्टर चाहिँ हाम्रो ए भ्याक्टर भयो, यो चाहिँ हाम्रो बी भ्याक्टर भयो र यो चाहिँ हाम्रो सी भ्याक्टर भयो र यिनीहरूको बीचमा एंगल चाहिँ के गराछ त सेम गराछ। त एंगल यो ओभरअल एंगल 360 डिग्री हुन्छ। त ओभरअल एंगल 360 भइसकेपछि यो एंगल कति लिन सकिन्छ हामीले इक्वल एंगलमा 120 र 120। अब हामी किन लिम त अब 360 लाई हामी इक्वल डिभिजनमा डिवाइड गर्नुपर्ने हुन्छ। 360 लाई हामीलाई इक्वल डिभिजनमा डिवाइड गर्नुपर्ने हुन्छ। 360 डिवाइड बाइ 3 गरौँ 120 आयो नि त। त्यसैले मैले इक्वल एंगलमा लिए र यो तीनटै भ्याक्टरको म्याग्निट्युड के छ सेम छ। म्याग्निट्युड अफ भ्याक्टर ए इज इक्वल्स टु म्याग्निट्युड अफ भ्याक्टर बी इक्वल्स टु म्याग्निट्युड अफ भ्याक्टर सी। यदि तीनटै भ्याक्टरको म्याग्निट्युड सेम लिने हो भने र तीनटै भ्याक्टरलाई इक्वल एंगलमा एरेन्ज गर्ने हो भने यो तीनटैको रिजल्टेन्ट के आउँछ त 0 आउँछ। किन हेरौँ यो दुईटै भ्याक्टर इक्वल छ र 120 मा लिइसकेपछि यसको रिजल्टेन्ट समथिङ आउने भयो र यो भन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ यदि 120 एंगलमा दुईटा इक्वल भ्याक्टरको रिजल्टेन्ट निकाल्ने हो भने त्यो एंगल नि कति आउँछ त 120 नै आउँछ। नो सरी, यदि 120 एंगलमा दुईटा इक्वल भ्याक्टरको रिजल्टेन्ट निकाल्ने हो भने त्यो रिजल्टेन्टको भ्यालु पनि के हुन्छ त त्यो भ्याक्टरको म्याग्निट्युडसँग के हुन्छ त सेम हुन्छ। अब यो दुईटाको रिजल्टेन्ट कतै यहाँ बिचबाट आउने भयो र यो रिजल्टेन्टको म्याग्निट्युड र यतापट्टिको रिजल्टेन्टको म्याग्निट्युड सेम हुन्छ किनकि तीनटै भ्याक्टरको म्याग्निट्युड मैले इक्वल मानेर काम गराएको छु। सेम भइसकेपछि हामी चाहिँ के भन्न सक्छौं भने यदि n कोप्लानर भ्याक्टर्स n भनेको मोर देन 2 भ्याक्टर्स यदि इक्वल एंगलमा कुनै पनि प्लेनमा यदि एरेन्ज गर्ने हो भने त्यसको रिजल्टेन्ट पनि के हुन्छ त त्यसको रिजल्टेन्ट चाहिँ के हुन्छ त 0 हुन्छ। किन अब हेर यो दुईटा भ्याक्टरको रिजल्टेन्ट यो भ्याक्टर भयो। अब हामीले यसको र यसको रिजल्टेन्ट निकाल्नु पर्ने हुन्छ। दुईटै भ्याक्टरको म्याग्निट्युड सेम छ र लाइन अफ एक्सन के छ त सेम लाइनमा एक्ट गराछ तर इन अपोजिट डिरेक्सन। त्यसैले यो भ्याक्टर र यो भ्याक्टरको रिजल्टेन्ट नेट सम चाहिँ कति हुन्छ त 0 हुन्छ। त्यसैले यहाँ भनेको छ इफ n कोप्लानर भ्याक्टर्स अफ इक्वल म्याग्निट्युड आर अरेन्ज्ड एट इक्वल एंगल्स अफ सेपरेसन देन देयर रिजल्टेन्ट इज अलवेज 0। यो दुईटा भ्याक्टरको रिजल्टेन्ट यो भयो, यसको र यसको नेट रिजल्टेन्ट 0 भयो। त्यसैले ओभरअल रिजल्टेन्ट अफ दिज 3 भ्याक्टर्स इज 0। यो पोइन्टले चाहिँ यही भन्न खोज्यो। अब चाहिँ हामी यसमा अरु कुरो पढ्छौं। यो चाहिँ ल अफ पोलिगन चाहिँ सिद्धियो। अब चाहिँ हामी सबट्र्याक्सन अफ 2 भ्याक्टर हेर्छौं। दुईटा भ्याक्टरलाई कसरी सबट्र्याक्ट गर्ने। सबट्र्याक्सन अफ 2 भ्याक्टर्स वास्तवमा दुईटा भ्याक्टरको सबट्र्याक्सन गर्नु भनेको चाहिँ के हो त दुईटा भ्याक्टरको एडिसन नै हो तर साइनको मात्रै यहाँ अलिकति ध्यान राख्नुपर्ने हुन्छ। मानौं हामीसँग यो चाहिँ हाम्रो भ्याक्टर ए भयो र यो चाहिँ हाम्रो भ्याक्टर बी भयो। यो चाहिँ हाम्रो भ्याक्टर ए र यो चाहिँ हाम्रो भ्याक्टर बी र दुईटै भ्याक्टरको बीचमा एंगल कति दिएको छ त थीटा दिएको छ। अब हामीलाई भ्याक्टर ए माइनस भ्याक्टर बी चाहियो किनकि सबट्र्याक्सन अफ 2 भ्याक्टर्स कसरी झिक्ने त्यो चाहिँ हामी हेर्दै छौं। सरी, अब हामीलाई सबट्र्याक्सन अफ 2 भ्याक्टर्स चाहियो। सबट्र्याक्सन अफ 2 भ्याक्टर्स भनेको यसलाई चाहिँ हामी यसरी लेख्न सक्छौं भ्याक्टर ए प्लस माइनस अफ भ्याक्टर बी। प्लस माइनस फेरि माइनस नै हुन्छ। दुईटा भ्याक्टरको सबट्र्याक्सन भनेको के रहेछ त वास्तवमा दुईटा भ्याक्टरको एडिसन नै रहेछ तर जुन भ्याक्टरलाई हामीलाई सबट्र्याक्ट गर्नु छ त्यसको डिरेक्सन चाहिँ अपोजिट गरेर
दिएको भ्याक्टरमा एड गर्यो भने हामी चाहिँ भ्याक्टर सब्ट्र्याक्सन निकाल्न सक्छौँ। मेरो कुरो बुझ्यौ? यदि दुईटा भ्याक्टरलाई सब्ट्र्याक्ट गर्न भने सपोज मानौँ यसरी तिमीलाई भ्याक्टर पी र भ्याक्टर क्यूको सब्ट्र्याक्सन सोधिरहेछ। यो भनेको के गर्नु पर्यो, भ्याक्टर पीमा चाहिँ जुन चाहिँ तिम्रो क्यू भ्याक्टर दिया हुन्छ त्यसको डिरेक्सन्स अपोजिट गर, त्यो भनेको माइनस क्यू भ्याक्टर। अब यो माइनस क्यू भ्याक्टरलाई पी भ्याक्टरसँग एड गर्नु नै के हो त, भ्याक्टर पी माइनस भ्याक्टर क्यू। अब कसरी एड गर्ने, अब हेरौँ। हामीसँग यो केस हेरौँ, हामीसँग भ्याक्टर ए दिया छ र भ्याक्टर बी दिया छ र हामीलाई भ्याक्टर ए माइनस बी झिक भनेर क्वेसनले सोधेको छ। त के गर्नु पर्यो, बी भ्याक्टरलाई एसँग घटाउनु पर्यो, त्यसैले भ्याक्टर बीको डिरेक्सन्सलाई अपोजिट गरेर योसँग एड गरिदिनु पर्यो। भ्याक्टर बी यतातिर छ, सेम लाइन अफ एक्सनमा, किनकि भ्याक्टरको लाइन अफ एक्सन यो स्ट्रेट लाइन भयो, यो स्ट्रेट लाइन हो। सेम लाइन अफ एक्सनमा सेम म्याग्निट्युडको भ्याक्टर ड्र गर्नु पर्यो इन अपोजिट सेन्स। अपोजिट सेन्स भनेको डिरेक्सन्स अपोजिट गरेर मैले यो चाहिँ भ्याक्टर बी चाहिँ यहाँ लेखेँ र यो भ्याक्टर बीको अपोजिट डिरेक्सनमा छ, त्यसैले माइनस यहाँ लेख्नु पर्यो। अब चाहिँ हामीलाई यो र यो भ्याक्टरको रिजल्टेन्ट निकाल्नु छ। अब यो दुईटा भ्याक्टरको रिजल्टेन्ट त चट्ट यो अब यो प्यारालेलोग्राम बनाउनु पर्यो। प्यारालेलोग्राम बनाइसकेपछि यो दुईटा भ्याक्टरको रिजल्टेन्ट भ्याक्टर चाहिँ यो भयो। यदि यो चाहिँ हाम्रो रिजल्टेन्ट भ्याक्टर हो भने, यो चाहिँ हामी रिजल्टेन्ट भ्याक्टर हो भने यसलाई हामी लेख्न सक्छौँ भ्याक्टर ए प्लस अफ अनि भ्याक्टर बी को साइन अपोजिट गरेर यहाँ एड गर्नु पर्यो। यो अनि यो भनेकै यही भनेकै चाहिँ के हो त, ए भ्याक्टर ए माइनस भ्याक्टर बी। यसले चाहिँ हाम्रो रिजल्टेन्ट दिन्छ। अब सुरुमा चाहिँ भ्याक्टर ए र भ्याक्टर बी को बिचमा एङ्गल थियो थीटा, तर यो पालि चाहिँ हामीलाई एङ्गल भ्याक्टर ए र माइनस अफ भ्याक्टर बी को बिचमा चाहिन्छ। त यो एङ्गल हाम्रो कति हुन्छ, यो नेट एङ्गल, यो एङ्गल हुन्छ हाम्रो 180 माइनस थीटा। यो एङ्गल चाहिँ कति हुन्छ त हाम्रो 180 माइनस थीटा, किनकि यो टोटल भनेको स्ट्रेट एङ्गल सम अफ, अनि स्ट्रेट एङ्गल कति हुन्छ त 180 हुन्छ, अनि यसको दुईटा पार्ट गरेको छ थीटा र यो पार्ट कति हुनु पर्यो त 180 माइनस थीटा। अब हामी चाहिँ भ्याक्टर ए र माइनस अफ भ्याक्टर बी को रिजल्टेन्टको म्याग्निट्युड निकाल्नु पर्यो र रिजल्टेन्टको म्याग्निट्युड निकाल्नको लागि मैले भनेको छु फर्मुला चाहिँ हाम्रो के थियो भने, फर्मुला यही युज हुन्छ, ए स्क्वायर प्लस बी स्क्वायर। यहाँ साइन चाहिँ राख्ने होइन, अस्तिको लेक्चरमा जुन मैले फर्मुला बताएको थिएँ त्यही फर्मुला युज हुन्छ, ए स्क्वायर बी स्क्वायर प्लस 2ab कस थीटा। अनि अस्तिको केसमा चाहिँ थीटा के थियो त, एङ्गल बिट्विन द टू भ्याक्टर्स। अब यहाँ दुईटा भ्याक्टर हाम्रो चाहिँ कुन कुन हो, भ्याक्टर ए र नेगेटिभ अफ भ्याक्टर बी, यो चाहिँ हाम्रो दुईटा भ्याक्टर भयो, त्यसैले यो चाहिँ हाम्रो एङ्गल भयो। यो 180 माइनस थीटा चाहिँ हाम्रो यो दुईटा भ्याक्टरको बिचमा एङ्गल भयो। यो थीटा चाहिँ भएन, यो थीटा चाहिँ भ्याक्टर ए र भ्याक्टर बी को बिचमा एङ्गल थियो। अब हाम्रो एङ्गल चाहिँ 180 माइनस थीटा भयो। अब त्यसैले थीटाको ठाउँमा के लेख्न सकिन्छ त, 180 माइनस थीटा। र तिमीहरूलाई थाहा छ कस 180 माइनस थीटा भनेको माइनस कस थीटा हुन्छ। सो यसको रिजल्टेन्टको म्याग्निट्युड निकाल्ने फर्मुला चाहिँ के भयो त, ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab कस थीटा। यो चाहिँ हाम्रो रिजल्टेन्टको म्याग्निट्युड भयो। यसलाई चाहिँ हामी मोडुलस भ्याल्यु, माथि मोडुलस भ्याल्यु लेखेर लेख्न सक्छौँ अथवा सिम्पली हामी आर नै लेख्न सक्छौँ। यो चाहिँ हाम्रो रिजल्टेन्ट भ्याक्टर झिक्ने, रिजल्टेन्ट भ्याक्टरको म्याग्निट्युड झिक्ने चाहिँ के भयो त, फर्मुला भयो। र सिम्पल छ यो भ्याक्टर सब्ट्र्याक्सन पनि यता ए स्क्वायर प्लस बी स्क्वायर राख्ने बेला यहाँ चाहिँ भ्याक्टरको मोडुलस भ्याल्यु राख्नु पर्यो र यो नेगेटिभ साइन चाहिँ यो फर्मुलाबाट म्यानिपुलेट भएर आछ। सो भ्याक्टर सब्ट्र्याक्सनमा रिजल्टेन्ट लेख्ने बेला चाहिँ यो फर्मुला युज गर्नु पर्यो। र मानौँ भ्याक्टर ए चाहिँ यो रिजल्टेन्टसँग अल्फा एङ्गल बनाएको छ भने, र यति अनि यो केसमा 10 अल्फा चाहिँ कसरी लेख्न सकिन्छ भने 10 अल्फा इक्वल्स टु बी साइन थीटा। अस्ति मैले जुन भनेको थिएँ नि, अल्फा एङ्गल चाहिँ भ्याक्टर ए ले रिजल्टेन्टसँग बनाएको छ, अल्फा एङ्गल भ्याक्टर ए ले रिजल्टेन्टसँग बनाएको छ। सो यता लेख्ने बेला चाहिँ ए नलेखेर अर्को साइडको म्याग्निट्युड लेख्नु पर्यो, बी साइन थीटा अपन बी कस थीटा। र यहाँ चाहिँ जुनसँग एङ्गल बनाएको छ भ्याक्टरले त्यसको म्याग्निट्युड लेख्नु पर्यो, ए भयो। र यो सब्ट्र्याक्सनको केस भइसकेपछि बिचमा माइनस साइन राख्नु पर्यो। यसरी फर्मुला चाहिँ तिमी याद गर्न सक्छौ। यसरी चाहिँ हामी फर्मुला लेख्न सक्छौँ, न्युमेरिकलको बेला चाहिँ हामीलाई काम लाग्छ। अनि यो चाहिँ हाम्रो भ्याक्टर सब्ट्र्याक्सन थियो। र
अब एउटा कुरा, यो फर्मुला लगाइसकेपछि यहाँ हेर, यो फर्मुला अलिक कुरो छ, यो फर्मुला लगाइसकेपछि र यो माइनस साइन युज गरिदिइसकेपछि यहाँ आएर एङ्गल हामीले थीटा ल्याछौँ, ओरिजिनल एङ्गल ल्याछौँ, ओरिजिनल एङ्गल थीटा ल्याछौँ है। यदि ओरिजिनल एङ्गल लिने हो भने यहाँ माइनस साइन लेख्नु पर्यो, होइन यहाँ कति एङ्गल दिएको छ त्यो एङ्गल लेख्छु भने यहाँ प्लस लेखेर त्यो नेट एङ्गल लेख्नु पर्यो। सो धेरै टेन्सन चाहिँ लिनु पर्दैन। दुईवटा भ्याक्टरको सब्ट्र्याक्सन सोधेको छ भने दुईवटा भ्याक्टरको बिचमा कति एङ्गल दिएको छ त्यति एङ्गल चाहिँ लेखिदिनु पर्यो र रिजल्टेन्टको म्याग्निट्युडको फर्मुलामा चाहिँ यहाँ चाहिँ माइनस लेख्नु पर्यो र एङ्गल लेख्ने बेला चाहिँ तल नि के हुनु पर्यो त माइनस हुनु पर्यो। अरू सबै कुरो सेम छ। र यति भइसकेपछि अब हामी केही सम इम्पोर्टेन्ट पोइन्ट्सहरू यहाँ रेकर्ड गर्छौँ। सम इम्पोर्टेन्ट पोइन्ट्स, अब केही इम्पोर्टेन्ट पोइन्ट्सहरू छ हाम्रो भ्याक्टरसँग सम्बन्धित, त्यो पोइन्ट्सहरू हामी हेर्छौँ। फर्स्ट पोइन्ट हाम्रो रहेको छ भ्याक्टर सब्ट्र्याक्सन डज नट फलो कम्युटेटिभ ल। भ्याक्टर सब्ट्र्याक्सन डज नट फलो कम्युटेटिभ ल। भ्याक्टर सब्ट्र्याक्सनले कम्युटेटिभ ल फलो गर्दैन। यसको मतलब a माइनस बी इज नट इक्वल्स टु b माइनस ए। तर भ्याक्टर एडिसनमा चाहिँ सेम थियो। भ्याक्टर एडिसनमा चाहिँ केसहरू पढ्नु मैले गराइसकेँ हो, त्यति बेला चाहिँ भ्याक्टर एडिसनले चाहिँ कम्युटेटिभ ल फ्लो गर्थ्यो, तर भ्याक्टर सब्ट्र्याक्सनले चाहिँ कम्युटेटिभ ल फ्लो गर्दैन। यसको मतलब ए भ्याक्टर माइनस बी भ्याक्टर इज नट इक्वल्स टु भ्याक्टर बी माइनस भ्याक्टर ए, र यसले एसोसिएटिभ ल पनि फलो गर्दैन। म लेखिदिएँ भ्याक्टर सब्ट्र्याक्सन यसले चाहिँ डज नट फलो एसोसिएटिभ ल। यो चाहिँ इन्ट्रान्समा सोध्न सकिन्छ है, मेमोरी बेस्ड बनाएर पनि सोध्न सकिन्छ अथवा फिगर दिएर सोध्न सकिन्छ। एसोसिएटिभ ल भनेको अस्ति मैले बताइसकेको थिएँ, ब्र्याकेट सिफ्ट जुन भ्याक्टर एडिसनमा गराएको थिएँ र त्यति बेला चाहिँ भ्याक्टर एडिसनले चाहिँ एसोसिएटिभ ल फलो गराएको थियो। मैले त्यो पहिलाको भिडियोहरूमा बनाइसकेको छु, तिमीहरू सबै भिडियो थोरोली हेर्दै गयो भने अनि सबै कुरो मजाले बुझ्दै जान्छौ। र यहाँ चाहिँ हामी के लेख्न सकिन्छ भने एसोसिएटिभ ल फलो गर्दैन। यसको मतलब के भयो भने भ्याक्टर ए माइनस भ्याक्टर बीलाई पहिला यसको रिजल्टेन्ट निकाल, अनि यहाँ चाहिँ यसबाट चाहिँ भ्याक्टर सी घटाऊ र यता चाहिँ पहिला के गर भ्याक्टर ए लेख, अनि यसमा चाहिँ भ्याक्टर बी माइनस भ्याक्टर सी को रिजल्टेन्ट पहिला चाहिँ यसको दुईवटा रिजल्टेन्ट निकालेर भ्याक्टर एबाट सब्ट्र्याक्ट गर र यसमा चाहिँ ए माइनस बीको रिजल्टेन्ट निकालेर भ्याक्टर सीसँग सब्ट्र्याक्ट गर। यो चाहिँ इक्वल हुँदैन। यहाँ हेर भ्याक्टर ए माइनस भ्याक्टर बी माइनस भ्याक्टर सी र यहाँ मैले ए बी सी नै लेखेको छु। मैले जस्ट ब्र्याकेट सिफ्ट गरेको छु। पहिला ब्र्याकेट सुरुमा थियो अनि त्यसपछि चाहिँ सुरुको एउटा भ्याक्टरलाई छोडेर त्यसपछि ब्र्याकेट मैले लाएँ। यसरी चाहिँ याद गर्न सकिन्छ एसोसिएटिभ लमा भ्याक्टर सब्ट्र्याक्सनमा ब्र्याकेट सिफ्ट गर्न पाइँदैन अथवा भ्याक्टर सब्ट्र्याक्सनले एसोसिएटिभ ललाई फलो गर्दैन। र यति भइसकेपछि यसको चाहिँ अब हामी सम स्पेशल केसेस हेरौँ। स्पेशल केसेस हेरौँ। मानौँ हामीसँग एङ्गल बिट्विन द टु भ्याक्टर्स चाहिँ 60 डिग्री छ। दुईवटा भ्याक्टरको बिचमा एङ्गल चाहिँ 60 डिग्री छ भने अब चाहिँ हामी यसको रिजल्टेन्ट कसरी निकाल्ने? देन रिजल्टेन्टको फर्मुला हुन्छ, देन एकछिन यो भन्नुभन्दा अगाडि स्पेशल केसेस यो 60 डिग्री भन्नुभन्दा अगाडि पहिला चाहिँ म एउटा कुरा भन्छु। यो चाहिँ हेर, मानौँ हामीसँग यो भ्याक्टर सब्ट्र्याक्सनकै केसेसहरू हामी हेर्दैछौँ। मानौँ चाहिँ हामीसँग दुईवटा भ्याक्टरको म्याग्निट्युड सेम दिएको छ। म्याग्निट्युड अफ भ्याक्टर ए इज इक्वल्स टु द म्याग्निट्युड अफ भ्याक्टर बी, अनि यो म्याग्निट्युडलाई मैले ए माने, एन्ड लेट द थीटा बी द एङ्गल बिट्विन देम। लेट थीटा बी द एङ्गल बिट्विन देम। दुईवटा भ्याक्टरको बिचमा थीटा चाहिँ एङ्गल हामी एज्युम गरौँ र दुईटै भ्याक्टरको म्याग्निट्युड चाहिँ के छ त सेम छ। अब चाहिँ हामी के गरौँ त भ्याक्टर ए माइनस भ्याक्टर बी को म्याग्निट्युड सिकौँ र यसको फर्मुला के थियो? यसको फर्मुला थियो हाम्रो ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos थीटा।
र वेयर थीटा इज द एंगल बिट्विन टू भ्याक्टर्स। यहाँ चाहिँ हामी साइन यो भ्याक्टरलाई पल्ट्याएको छैनौँ, ओरिजिनल एंगल जुन थीटा दिएको थियो त्यही एंगल चाहिँ हामी लिएको हो र फर्मुला अनुसार यहाँ माइनस आयो, योभन्दा अगाडि मैले भनिसकेँ। र where A is the magnitude value of vector A and B is the magnitude value of vector B. So दुईटैको magnitude value equal दिएको छ, सेम दिएको छ। हामी यहाँ लेख्न सक्छौँ A square plus A square minus A into A, यानी के भयो 2A square, फेरि यहाँ के लेख्न सकिन्छ cos थीटा लेख्न सकिन्छ। यति भइसकेपछि A square लाई हामी के लेख्न सक्छौँ 2A square minus 2A square cos थीटा, 2A square minus 2A square cos थीटा। अब यहाँ चाहिँ हामी के लेख्न सकिन्छ 2A square कमन लिन सकिन्छ, 1 minus cos थीटा लेख्न सकिन्छ। र अब यहाँ 1 minus cos थीटा को फर्मुला तिमीहरूलाई थाहा छ नि, 1 minus cos थीटा को ठाउँमा फर्मुलै ड्राइभ गरौँ न, तिमीहरूलाई सजिलो हुन्छ। यहाँ चाहिँ म ड्राइभ गरिदिएँ फर्मुला। हामीसँग cos 2 थीटा को फर्मुला के छ, cos 2 थीटा को फर्मुला हुन्छ cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा। cos स्क्वायर थीटालाई हामी 1 माइनस sin स्क्वायर थीटा लेख्न सक्छौँ र यो चाहिँ sin स्क्वायर थीटा पहिलादेखि नै भयो र यसलाई चाहिँ हामी 1 माइनस 2 sin स्क्वायर थीटा लेख्न सक्छौँ। यहाँ चाहिँ cos 2 थीटा भयो अनि 2 sin स्क्वायर थीटा भनेको 1 माइनस cos 2 थीटा भयो। हेर यहाँबाट चाहिँ बुझ्न सकिन्छ 1 माइनस cos 2 थीटा को फर्मुला के हो 2 sin स्क्वायर थीटा, र यसलाई नै अझै म एरेन्ज गर्ने हो भने देयरफोर 1 माइनस cos थीटा को फर्मुला के हुने भयो भने 2 sin स्क्वायर थीटा बाई 2। यो कुरो बुझ्यौ? यो क्लास 8-9 को ट्रिगोनोमेट्रीमा यो फर्मुलाहरू छ, सायद तिमीहरूले बुझेको हुनुपर्छ फर्मुला। यहाँ 2 थीटा छ भने यहाँ थीटा मात्रै हुन्छ, जस्ट हाफ, र यहाँ मैले थीटा लिएँ भने यहाँ थीटा बाई 2 लिन पाइयो। त्यसैले 1 माइनस cos थीटा को ठाउँमा यो एक्सप्रेसनमा हामी के लेख्न सकिन्छ भने यतातिर यो चाहिँ हाम्रो 2A स्क्वायर भयो, 1 माइनस cos थीटा को ठाउँमा के लेख्न सकिन्छ 2 sin स्क्वायर थीटा बाई 2। अब चाहिँ यो 2 2 जा 4 A स्क्वायर sin स्क्वायर थीटा बाई 2, यसलाई सल्भ गर्ने हो भने हाम्रो आन्सर आउँछ 2A sin थीटा बाई 2। यो चाहिँ हाम्रो के आउँछ त आन्सर आउँछ 2A sin थीटा बाई 2। यो चाहिँ हाम्रो के भयो, यदि दुईटा भ्याक्टरको म्याग्निट्युड सेम छ र दुईटै भ्याक्टरको बिचमा एंगल थीटा छ भने त्यसको दुईटै भ्याक्टरको डिफरेन्सको म्याग्निट्युड चाहिँ निकाल्ने फर्मुला के भयो 2A sin थीटा बाई 2। यो चाहिँ फर्मुला भयो र यसमा चाहिँ हामी अघिको जुन हाम्रो केस थियो, यदि हाम्रो थीटा 60 डिग्री छ भने यही केसमा यदि हाम्रो थीटा 60 डिग्री छ भने 2A sin थीटा बाई 2 को भ्यालु कति आउँछ, यहाँ सल्भ गर्न सक्छौँ। 2A sin थीटा 60 बाई 2 भनेको 30 डिग्री भयो, यो भनेको 2A sin 30 कति हुन्छ 1 बाई 2, 2 क्यान्सल भएर A भयो। सो यहाँबाट के इम्पोर्टेन्ट पोइन्ट नोट गर्न सकिन्छ भने यदि दुईटा भ्याक्टरको म्याग्निट्युड सेम छ र उनीहरूको बिचमा इफ एंगल इज इक्वल्स टू 60 डिग्री छ भने यति बेला चाहिँ भ्याक्टर A माइनस भ्याक्टर B को मोडुलस भ्यालु चाहिँ भ्याक्टर A को मोडुलस भ्यालुसँग इक्वल हुन्छ, भ्याक्टर B को मोडुलस भ्यालुसँग इक्वल हुन्छ र यो चाहिँ के हुन्छ त A आउँछ। यसको मतलब दुईटै भ्याक्टर जसको म्याग्निट्युड भ्यालु सेम छ र उनीहरूको डिफरेन्सको म्याग्निट्युड लिने हो भने रिजल्टेन्ट भ्याक्टर जुन आउँछ त्यसको म्याग्निट्युड नि के हुन्छ त पहिला लिएको भ्याक्टरसँगै बराबर हुन्छ एट 60 डिग्री। सो यो डिफरेन्ट केसेसहरू त त्यति त याद गर्न सकिँदैन, तर यो फर्मुलाहरू चाहिँ तिमीहरूले याद गर्नुपर्ने हुन्छ टाइम टु टाइम, यो फर्मुलाहरू कसरी आयो के आयो। सो मैले डिफरेन्ट भिडियोहरूमा भनिसकेको छु, त्यहाँबाट तिमी रेफरेन्स लिँदै गर्न सकिन्छ यो फर्मुलाहरू। सो यही कुरालाई म ल्याङ्ग्वेजमा नि भन्न सक्छु, इफ डिफरेन्स अफ 2 युनिट भ्याक्टर्स, अथवा युनिट भ्याक्टर भन्न मन लागेको छैन भने इफ डिफरेन्स अफ 2 भ्याक्टर्स अफ सेम म्याग्निट्युड नि भन्न सक्यो, अथवा युनिट भ्याक्टर भन्छौ भने जुन तिम्रो आन्सर आउँछ त्यसको म्याग्निट्युड नि युनिट भ्याक्टर नै हुन्छ। त्यसैले डिफरेन्ट बुक्सहरू स्ट्यान्डर्ड बुक्सहरू फलो गर्ने हो भने पोइन्ट्स टु पोन्डर अथवा सम इम्पोर्टेन्ट पोइन्ट्स अथवा गोल्डन की पोइन्ट्स भनेर यस्ता कुराहरू दिया हुन्छ र यी कुराहरू नै इन्ट्रान्समा सोधिरा हुन्छ। सो म लेख्दिनँ, भिडियो लेन्थी हुन्छ, सो म भन्छु मात्रै। सो यही पोइन्ट म भन्दैछु,
if difference of two unit vectors is another unit vector, then the angle then and if the angle between them is 60 degree, then their difference is also a unit vector. यो चाहिँ हामी भन्न सकिन्छ। र अर्को कुरो जुन जुन बेला चाहिँ हामी फिजिक्समा जब हामी चेन्ज इन भेक्टर क्वान्टिटी क्याल्कुलेट गर्छौँ त्यति बेला चाहिँ हामीले भेक्टर सब्ट्र्याक्सन युज गर्नुपर्ने हुन्छ। सो त्यति बेला चाहिँ हामी भेक्टर सब्ट्र्याक्सन्सको इक्जाम्पल्सहरू एप्लाई गर्नुपर्ने हुन्छ। जस्तै कुनै बेला यदि तिमीलाई डेल्टा भी निकाल्नु पर्यो, डेल्टा भी इज द चेन्ज इन भेलोसिटी, यो भनेको फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी, यदि यस्तो फिजिक्समा हामी पढ्छौँ पछि च्याप्टर जसरी अगाडि प्रोसिड हुँदै जान्छ हामी यस्तो कुराहरू नि पढ्छौँ। यदि जुन बेला हामीलाई भेक्टर सब्ट्र्याक्सन निकाल्नु पर्ने हुन्छ त्यति बेला चाहिँ यहाँ चाहिँ हेर न दुईवटा भेक्टरको भेलोसिटी के हो, एउटा भेक्टर क्वान्टिटी हो, यहाँ दुईवटा भेक्टरको मैले सब्ट्र्याक्सन्स गर्दैछु, डिफ्रेन्स लिँदैछु। सो यति बेला जुन चाहिँ हाम्रो यो डेल्टा भी भयो, यो डेल्टा भी चाहिँ यो दुईवटा भेक्टरको रिजल्टेन्ट हो तर डिफ्रेन्सको केसमा। सो जब यस्तो कुराहरू हामी पढ्छौँ त्यति बेला चाहिँ हामी भेक्टर सब्ट्र्याक्सन्सको युज गर्छौँ, वेयर डेल्टा भी भेक्टर इज द चेन्ज इन भेलोसिटी एन्ड v2 इज द फाइनल भेलोसिटी एन्ड v1 इज द इनिसियल भेलोसिटी। यो मैले यस्तै इक्जाम्पल लिएँ तिमीलाई यसो भन्नको लागि। र अब एउटा सबभन्दा इम्पोर्टेन्ट पोइन्ट तिमीहरू के नोट गर्न सक्छौ भने कुनै पनि मानौँ हामीसँग भेक्टर ए र भेक्टर बी दिएको छ र यसको रिजल्टेन्ट कति हुन्छ, कुन रेन्जमा भ्यारी हुन्छ भनेर इन्ट्रान्समा क्वेसन सोधिरहेछ र सोध्न नि सकिन्छ। सो मानौँ यो भेक्टर ए र भेक्टर बी को हाम्रो रिजल्टेन्ट भयो भेक्टर ए र रिजल्टेन्ट भयो हाम्रो भेक्टर ए र रिजल्टेन्ट भयो हाम्रो भेक्टर आर र यो रिजल्टेन्ट भेक्टरको जुन म्याग्निट्युड छ नि त्यो चाहिँ यो दुईटै भेक्टरको म्याग्निट्युडको डिफ्रेन्ससँग कि त इक्वल हुने कि त योभन्दा बढी हुने र लेस देन चाहिँ दुईटै भेक्टरको म्याग्निट्युडसँग, यो चाहिँ कन्डिसन्स हुन्छ कि भेक्टर द म्याग्निट्युड अफ रिजल्टेन्ट भेक्टर द्याट इज भेक्टर आर is greater than or equals to the difference in magnitude of two vectors and less than or equals to the sum of the magnitude of two vector। यो चाहिँ हामी लाएर हामी क्याल्कुलेट गर्न सक्छौँ। अब यसको लागि हामी एउटा स्याम्पल क्वेसन्स गरौँ। मानौँ चाहिँ हाम्रो यो क्वेसन नम्बर 1 भयो इक्जाम्पल प्र्याक्टिस गर्नको लागि। मानौँ हामीसँग म क्वेसन नै पढ्छु। द म्याग्निट्युड अफ पेयर्स अफ डिस्प्लेसमेन्ट भेक्टर्स आर गिभन। क्वेसन सुन। The magnitude of pairs of displacement vectors are given. Which pairs of displacement vector cannot be added to give a resultant vector of magnitude 13? यहाँ थुप्रै पेयर्सहरू दिएको छ र त्यो पेयर्सहरू मध्ये भनिरहेछ which pairs of displacement vectors cannot be added to give a resultant vector of magnitude 13 centimeter। र हाम्रो अप्सन दिएको छ यहाँ 4 सेन्टिमिटर, 16 सेन्टिमिटर, 20 सेन्टिमिटर, 7 सेन्टिमिटर चाहिँ हाम्रो अप्सन्सहरू दिएको छ। 1 सेन्टिमिटर, 15 सेन्टिमिटर र डीमा चाहिँ 6 सेन्टिमिटर, 8 सेन्टिमिटर। अब चाहिँ यो चारवटा पेयर दिएको छ। यो चारवटा पेयर मध्ये कसको चाहिँ रिजल्टेन्ट 13 हुन सक्दैन, यो कुन पेयरको रिजल्टेन्ट 13 हुन सक्दैन झिक। अब हेर यो दुईटा भेक्टरको रिजल्टेन्ट कति र कतिको बिचमा भ्यारी हुन्छ। आई मिन यो दुईटा भेक्टरको रिजल्टेन्टको रेन्ज के हो त? रेन्ज लेख्ने यसरी यो भेक्टरको जुन रिजल्टेन्ट छ त्यो चाहिँ अब यो घटाउने बेला हायर भेक्टरको म्याग्निट्युड माइनस लोवर भेक्टरको म्याग्निट्युड गर्नु पर्यो। 16 माइनस 4 12 र यसलाई एड गर्नु पर्यो 16 प्लस 4 20। यसको मतलब यो भेक्टरको म्याग्निट्युड 12 र 20 देखि 12 र 20 मा 12 र 20 को बिचमा लाई गर्न सक्छ। 12 नि हुन सक्छ, 20 नि हुन सक्छ र यसको बिचमा नि लाई गर्न सक्छ। यसको मतलब 13 आउने चान्स छ। यसले चाहिँ दिन्छ र हाम्रो क्वेशन्सले सोधेको छ कसले चाहिँ दिँदैन। अब यसको चाहिँ चेक गरौँ। यसको रिजल्टेन्ट 20 माइनस 7 20 माइनस 7 कति भयो 13। यसको रिजल्टेन्ट 13 र 20 प्लस 7 चाहिँ कति भयो त 27। यसको यो भेक्टरको रिजल्टेन्ट चाहिँ 13 र 27 को बिचमा लाई गर्छ र 13 आउने चान्स छ। सो यो नि हुन सक्दैन। यसको रिजल्टेन्ट हेर पहिला डिफरेन्स 15 माइनस 1
14 र 14 भयो र 15 प्लस 1 16 भयो। अब हेर यहाँ चाहिँ यो चाहिँ हाम्रो अप्सन हुनसक्छ। यो नि चेक गरौँ। यसको रिजल्टेन्ट 8 माइनस 6 2 र 8 प्लस 6 14 हुन्छ। 8 प्लस 6 14, यो चाहिँ हाम्रो 14 हुने भयो। यहाँ हेर यो रेन्जमा नि 13 आइरहेछ, यो रेन्जमा नि 13 आइरहेछ, यो रेन्जमा नि 13 आइरहेछ, तर यो रेन्जमा 13 आइरहेको छैन। किन? यो 1 सेन्टिमिटर र 15 सेन्टिमिटरको जुन रिजल्टेन्टको म्याग्निट्युडको भ्यालु छ त्यो 14 र 16 को बिचमा लाइ गर्छ। 14 नै हुनसक्छ, 16 नै हुनसक्छ, तर 13 चाहिँ कहिले नै हुँदैन। त्यसैले यो क्वेसनको राइट अप्सन चाहिँ के भयो त? अप्सन सी भयो। सो अप्सन सी इज द राइट आन्सर अफ दिस क्वेसन्स। हामी यसरी थुप्रै अरू क्वेसन्स, अरू भिडियोमा नि हामी थुप्रै क्वेसन्स प्र्याक्टिस गर्दै जान्छौँ। आजको भिडियोमा चाहिँ हामी यति नै गरौँ र यो च्यानल सब्सक्राइब गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र फर्दर अपडेट्सको लागि बेल आइकन नि थिच्नु होला, सो द्याट मैले कुनै भिडियो हालेँ भने त्यो नोटिफिकेसन्स आउँछ त्यहाँ, र साथीभाइमा सेयर गर्दै जानु पर्यो। र यस्तो पेन्डेमिकको बेला, यस्तो सिचुएसन्सको बेला यस्तो नि भिडियो छ हाम्रो देश नेपालमा, साथीभाइहरूले थाहा पायो भने जो हाम्रो देश अगाडि बढ्छ, एजुकेसन्समा हाम्रो देश अगाडि बढ्छ। र म चाहिँ यो च्यानलमा यो सबै क्वेसन्सहरू थ्योरेटिकली र एउटा इन्ट्रान्स पोइन्ट अफ भ्यूमा कति डेप्थ चाहिन्छ, सो म सबै यो च्यानलमा बिस्तारै कम्प्लिट गर्दै जान्छु। यति भन्दै हवस्, धन्यवाद। जय नेपाल।